नमस्कार नारायण म परिचित अधिकारी तपाईं सबै दर्शकमान बाबुहरु हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्स्क्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरु तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद। दर्शकमान बाबुहरु मिथुन राशिको जातकहरुको लागि वर्ष 2078 कस्तो छ सावधानी कहाँ र सम्भावना कहाँ अवसर कहाँ र चुनौती कहाँ यो भिडियो पुरा हेर्नु होला। नमस्कार आदरणीय दर्शक महानुभावहरु, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वार्षिक राशिफल यानी वार्षिक राशिको भविष्यवाणी 2078 लिएर त्यसै क्रममा आज पालो छ मिथुन राशि यानी तेस्रो राशिको राजकुमार बुधको राशि, तेस्रो राशि सौम्य राशि र यो राशिको अधिपति बुध बुद्धिको मालिक वाणीको मालिक र यो राजकुमार ग्रह सुख साधनको अधिपति महत्वाकांक्षी ग्रह हो बुध। अनि बुध आफैमा आफ्नै नाच भन्दा पनि यो अरूको प्रभावको नाच नाचिदिन्छ। यसको आफ्नो विवेक भन्दा अरूको प्रभाव यो ग्रहमा धेरै रहन्छ। त्यसैले गर्दा बुधको राशिमा विशेष गरी कुन ग्रहको दृष्टि परेको छ यो धेरै ज्योति सूर्यको नजिक रहने ग्रह हो। अनि अन्य ग्रहहरूको दृष्टि र प्रभाव यो ग्रहमा कस्तो रहेको छ त्यो स्थानमा र त्यो बुध बसेको स्थानमा र उसको आफ्नो घरमा कस्तो कस्तो ग्रहको प्रभाव छ यो अनुसार यसको एकर्डिङ उसले काम गर्दछ। तर पनि बुध गणितको मालिक हो, वाणिज्यको मालिक हो, व्यावसायिक ग्रह हो। अनि यो एक प्रकारको निकै चतुर ग्रह हो। खोज अनुसन्धान शोध कला क्षेत्र कला र कलाको प्रखर बनाउँछ। अनि गणितको लागि यो माहिर ग्रह हो र यो अति धार्मिक ग्रह। यो ग्रहको अधिपति लक्ष्मीनारायण भगवान हुनुहुन्छ र भगवानको आराधना सेवाले अथवा जनसेवाले विशेष गरी महिला दिदीबहिनी फुपूहरूको सेवा आशीर्वाद अनि काकीहरू फुपूहरू सानीमा ठुल्यामाहरू त्यसमा पनि अझै हाम्रो घर परिवारमा विधवाहरूकै हुनुहुन्छ भने आशीर्वाद लिनाले उहाँहरूको आशीर्वाद ग्रहण गर्नाले बुध ग्रह प्रसन्न हुन्छ। बुध ग्रहको रङ हरियो हो र बुधको लागि रत्न पन्ना हो। अनि दिशा मिथुन राशिको लागि डाइरेक्सन यो पश्चिम दिशाको प्रतिनिधित्व गर्दछ र पश्चिम दिशामा मिथुन राशिको लागि भाग्य र भविष्य सुनिश्चित हुन्छ विवाह विशेष गरी विवाह र क्यारियरको लागि। अब दर्शक महानुभावहरू तपाईँहरूको मिथुन राशिको लागि समग्रमा कस्तो छ त भन्दा तपाईँहरू शनिको अढैयाबाट गुज्रिराख्नु भएको छ र यो वर्षभरि शनिको अढैयाको प्रभाव तपाईँको राशिमा रहनेछ। राक्षस नाम गरेको संवत्सर 2078 साल अगाडिपट्टि आइराखेको छ। समग्रमा 2078 साल तपाईँको लागि कस्तो रहनेछ र के चिजमा अवसर प्राप्त गर्नुहुनेछ र के कुन कुन क्षेत्रमा सावधानी अप्नाउनु पर्नेछ, स्वास्थ्यमा तपाईँको कस्तो छ, क्यारियरमा कस्तो छ, विदेश कस्तो छ, यी तमाम विषयहरूमा म तपाईँहरूलाई जानकारी गराउनेछु। र तर सम्पूर्ण कुरो बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्न आवश्यक छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू मेरो नियमित दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद। आफन्तजनहरूसम्म भिडियो पुर्याइदिनुहोस्। नयाँ दर्शकहरू जो जोडिनु भएको छ तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानलसँग जोडिनुहोस् र ताकि अघिल्ला महत्त्वपूर्ण कार्यक्रमहरू तपाईँबाट नछुटुन्, तपाईँबाट निरन्तर रूपमा आइपुगोस्, हाम्रो हरेक एपिसोडहरू तपाईँबाट आओस् र तपाईँले पनि यस कार्यक्रमबाट
यो हाम्रो च्यानलबाट यस कार्यक्रमबाट केही न केही लाभ उठाउनुहोस्, यो हाम्रो अनुरोध हो र यहाँहरूलाई पनि यसले केही न केही लाभ प्रदान गरोस् भन्ने हाम्रो चाहना। अब दर्शक महानुभावहरू, तपाईँहरूलाई यो वाणीको कारक ग्रह हो, यो वर्ष भरि नै तपाईँको अढैयाको प्रभावले गर्दाखेरि त्यति धेरै वाणीमा ओझ र प्रभाव नरहला, तपाईँको कसैले त्यति धेरै तवच्चो नदेला। अब याद गर्नुहोस्, वैशाख एक गते देखि बुध, यो चाहिँ वैशाख एक गतेसम्म तपाईँको चाहिँ यो 15 गतेदेखि चैत 15 गतेदेखि वैशाख एक गतेसम्म बुध नीच राशिमा गमन गर्दैछ। बुध नीच राशिमा प्रवेश गर्ने भएको हुनाले यसले नीच फल नै प्रदान गर्दछ र स्वास्थ्यमा विशेष गरी स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ। विभिन्न प्रकारका जटिल प्रकारका बिमारीहरू प्रवेश गर्न सक्दछ, शत्रुहरूबाट अलिकता आलोचनाहरू खेप्न पर्ने, शत्रुहरू हावी हुने यो पनि सम्भावना धेरै छ र आफ्नाहरूले पनि तपाईँलाई पराई जस्तो व्यवहारहरू गरेर मन खिन्न गराउने, मन दुखी बनाउने प्रयास गर्नेछन्। यो समय तपाईँको लागि अलिकता यो किनभने हाम्रो पक्षको कारणले अलिकता पहिलेबाट यसको प्रभावहरू रहने हुनाले मैले यो पनि भनिदिएको छु तपाईँहरूलाई। तर अब तपाईँको एक गते 15 गते के अरे एक गतेबाट अप्रिल 2 गते के अरे वैशाख 2 गतेदेखिको जुन छ समय तपाईँको अनुकूल हुँदै जाला अनि यसले तपाईँको चाहिँ अलिकता प्रभाव मिथुन राशिमा नै यसको प्रभाव रहने भएको हुनाले बक्री अवस्था रहनेछ बुधको। यसले खर्च बढाउनेछ, तपाईँलाई मानसिक तनाव दिनेछ, आफन्तहरूबाट धोका हुनेछ र अचानक यात्राको सम्भावनाहरू देखिन्छ यो बिचमा। अनि यो यसको लागि चाहिँ तपाईँले बुधको लागि देवीको मन्दिरमा गएर घिउको दिया जलाउनु होला, कन्याहरूलाई भोजन गराउनु होला। म अन्तिम उपायहरू तपाईँले के गर्ने अढैयाको प्रभावबाट बच्नको लागि र तपाईँको राशिको अधिपतिलाई आफ्नो अनुकूल बनाउनको लागि के गर्ने भनेर यी टिप्सहरू पनि दिनेछु, भिडियोलाई अन्तिम समय हेर्नु होला। र अब तपाईँको यो रहनेछ अनि तपाईँको दर्शक महानुभावहरू, जेठको पहिलो हप्ताबाटै जेठको आरम्भबाट नै बुध फेरि बक्री भएर यो चाहिँ तपाईँको करिब करिब केही दिन एक हप्ता जतिको अवस्था जुन रहनेछ यो चाहिँ तपाईँको 15 दिनको करिब एक हप्ताभन्दा पनि धेरै छ 12 दिन जति यो चाहिँ तपाईँको राशिमा नै वक्र अवस्थामा रहने भएको बारेमा भावमा रहने भएको हुनाले व्यर्थको यात्रा खर्च अधिक र आय सीमित रहनेछ। यसले अलिकता तपाईँलाई क्षति गराउने समय छ, नोक्सान गराउने समय छ, हतोत्साह बनाउने समय छ, अलिकता सतर्क रहन आवश्यकता छ। त्यसै गरी तपाईँले साउनको पहिलो हप्ता असारको अन्तिम र साउनको पहिलो हप्ताबाट स्वराशिको बुध हुनाले तपाईँको डुबेको धनहरू फिर्ता हुने अनि जुन कार्यक्षेत्रमा विलम्बता भएको थियो हरेक कुरोहरूमा तपाईँले धेरै पापड पेल्नु परेको थियो त्योबाट सहजता हुनेछ र केही लाभको स्थितिहरू केही ब्यालेन्समा ल्याउने अवस्थाहरू गर्नेछ। ऋणबाट अलिकति छुटकारा गराउनेछ, आयको बाटाहरू वृद्धि हुनेछ। साउनमा चाहिँ यो तपाईँको पहिलो र दोस्रो हप्तामा यो अवस्थाहरू सिर्जना हुनेछ भने तेस्रो हप्तामा तपाईँलाई अलिकता व्यापारमा धोका हुनसक्छ, त्यतिखेर कसैको षड्यन्त्रको चाहिँ शिकार हुनपर्नेछ। यस्तो अवस्थामा अलिकता ध्यान पुर्याउन आवश्यकता छ, देवीको दुर्गाको आराधना गर्ने अनि तपाईँले सम्भव रह्यो भने मिथुन राशि र कन्या राशिको लागि विशेष गरी दर्शक महानुभावहरू तपाईँहरूले किन्नरहरूलाई तेस्रो लिङ्गीहरूलाई सद्भाव गर्ने उहाँहरूको हातबाट केही फुल प्रसाद अथवा सिक्का पैसा केही लिएर हाम्रो घुटीमा तिजोरीमा राख्नु, धनको कमी हुँदैन। अनि राजनीतिबाट तपाईँलाई उपयोग गरिदिन सक्छन्, यो वर्षभरि नै ख्याल गर्नुपर्छ, तपाईँलाई उपयोग गरिदिन सक्छन्, प्रयोग गर्न सक्छन्, अरू लाभान्वित हुन सक्छन्, तपाईँ ठगिन सक्नुहुन्छ। त्यसैले अर्काले युज गर्ने पात्रको रूपमा आफूलाई प्रस्तुत नगर्नु होला, आफूलाई प्रभावशाली बनाउनु होला। अनि त्यसभन्दा अगाडिको समय जुन हुन्छ तपाईँको यो भदौ
भूसम्मको समय अलिकति समय हामी रहनु होला, सावधान रहनु होला। त्यसभन्दा अगाडिको यात्रा जुन छ, बुधको स्थिति बेला बेलामा बक्री र हस्त अवस्थामा त रहनेछ बुध, अनि धेरै जति बुध हस्त अवस्थामा, सबभन्दा धेरै हस्त हुने ग्रह बुध हो, किनभने सूर्यको नजिक छ, अनि यो 14 डिग्री भन्दा कम भयो भने हस्त अवस्थामा हुन्छ, त्यसले गर्दा यो बिचमा रहनेछ। तर पनि त्यहाँ भदौबाट अगाडि गएपछि भने तपाईँको लागि धेरै राम्रो समय रहनेछ। मङ्सिरको महिनामा अलिकति सावधानी अपनाउनु पर्नेछ, चोट चपेट दुर्घटनाको अवस्थाहरू सिर्जना हुन सक्छ, त्यति बेला अलिकति केयर गर्नुहोला। अरू समग्रमा तपाईँको लागि राम्रो छ। आउँदो फागुन बाट नयाँ अवसरहरू, नयाँ नियुक्तिहरू, नयाँ स्थानान्तरणहरू, नयाँ व्यवसायको सुरुवात तपाईँले गर्नुहुनेछ। त्यसपछि गएर विदेशीहरूसँग साझेदारी कामहरू, व्यापारी क्षेत्रमा लाग्नुभएकाले विदेशीसँगको साझेदारी काममा लाभ उठाउन सक्नुहुनेछ। अनि तपाईँले जे काम गर्दा पनि, मिथुन राशिको जातकहरू, तपाईँहरूले जे काम गर्दा पनि 2 रुपियाँ बच्चाहरूसँग साझेदारी गर्नुहोस् है, 2 रुपियाँ बच्चाहरूको हातबाट मिलाउनुहोस्, अनि बच्चाको नाममा सुनाउनुहोस्, बच्चासँग पार्टनरी गर्नुहोस्। व्यापारी हुनुहुन्छ भने बच्चासँग पार्टनरी गर्नुहोस्। अनि जबको क्षेत्र तपाईँको चाहिँ विशेष गरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, अनि त्यसमा पनि प्राविधिक क्षेत्र, वित्तीय क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँले देवीको दुर्गाको आराधना एकदमै गर्नुहोस्, वित्तीय क्षेत्रमा लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ व्यापारिक वाणिज्य क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले लक्ष्मी नारायणको आराधना, उपासना गर्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोस्। यी चिज गर्नाले तपाईँले प्रशस्त फाइदा र लाभ उठाउन सक्नुहुनेछ। अनि यो वर्षको उत्तरार्ध जुन छ, तपाईँको पूर्वार्धभन्दा पूर्वार्धमा चुनौती धेरै छन्, यस्तो छ, झिकझ्याक छ, स्वास्थ्यप्रति सावधानी अप्नाउन आवश्यकता छ, तर उत्तरार्ध तपाईँको लागि निकै राम्रो हुनेछ। उत्तरार्धमा धेरै कुरोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, ग्रहले परिपूर्ति गरेर जानेछ। अनि अब तपाईँले के गर्ने उपाय, के गर्ने भन्दा सम्झिनु होला, तपाईँले उपाय 7 दिनसम्म, 7 शनिबार तपाईँले चाहिँ सुक्खा नरिवल, 7 शनिबार, फेरि 7 दिनसम्म लगातार होइन, 7 शनिबार, दोस्रो शनिबार, तेस्रो शनिबार एउटा सुक्खा नरिवल दिनुहोस्। सुक्खा नरिवलमा तेलको, तोरीको तेलको तपाईँले चाहिँ टिका लगाउनुहोस्। त्यसमा तोरीको तेलको टिका लगाउनुहोस्, त्यसमा शनिको आकृति बनाउनुहोस् र कालो धागो 7 पटक बाँध्नुहोस् त्यसमा, र तब त्यो नरिवल तपाईँको आफ्नो शिरमा 3 पटक एन्टी क्लक वाइज घुमाएर तपाईँको घरको कुनै सदस्यले लगेर नदीमा प्रवाहित गर्नुहोस् कन्टिन्यू 7 वर्षसँग। यो ठुलो कुरो छैन, 50-60 रुपियाँमा एउटा नरिवल आउँछ, त्यो गर्नुहोस्, श्रद्धासँग गर्नुहोस्, यति गर्नुहोस्, तपाईँको ढाई अढैयाको प्रभाव र ग्रहको जुन गोचर, नेगेटिभ गोचरहरू बनेको छ त्यसबाट बच्न र बचाउन सक्नुहुनेछ। लगातार 6 बुधबार तपाईँले याद गर्नुहोला, लगातार 6 बुधबार, सालको पहिल्यै बुधबारबाट सुरु गर्नुहोस्। वेणु सहस्र नाम स्तोत्र पाठ गर्नुहोस् अथवा सुन्नुहोस् र कन्या पूजन गर्नुहोस्, कन्याहरूलाई खिरको भोजन गराउनुहोस्, दक्षिणा गर्नुहोस्। 6 बुधबार यो वर्षलाई तपाईँ सफल तुल्याउन जानुहुन्छ भने, चाहनुहुन्छ भने, अनि लगातार 6 बुधबार साबुत मुङ, जुन मुगी हुन्छ त्यसलाई धर्मस्थान अथवा धर्मस्थानमा लगेर दान गर्ने, दक्षिणा समेत राखेर अथवा भिजाएर गाईलाई खुवाउने, यो चिजहरू गर्नुहोस्, तपाईँको सम्पूर्ण अनिष्टहरू समाप्त हुनेछ। देवी दुर्गाको मन्दिर, देवीको मन्दिरमा गएर तपाईँले ध्वजा पतङ्गा झन्डा, ओमको झन्डा लगेर रातो झन्डा देवीको मन्दिरमा, अष्टमीको बुधाष्टमी परेको दिन छ भने बुधाष्टमीको दिनमा रातो झन्डा देवीको मन्दिरमा लगेर चढाउनुहोस्। अनि त्यसपछि सक्नुहुन्छ, सम्भावना छ तपाईँबाट भने, एउटा घन्टीमा आफ्नो नाम, नरनको नाम लेखेर देवीको मन्दिरमा लगेर घन्टी चढाइदिनुहोस्, पूजा आराधना गरेर भगवती आमा, आमा प्रसन्न भइदिनुहोस्, यति भन्नुहोस्, अरू केही पनि नमाग्नुहोस्, प्रसन्न भइदिनुहोस्, आमा खुसी भयो भने तपाईँले साम्राज्य पाउनुहुन्छ, यसरी कामना गर्नुहोस्। र विष्णु सहस्त्र नामको समय समयमा पाठ गरिराख्नुहोस्, बुधबार बुधबार राखेछौँ भन्ने छ, यी उपायहरू गर्नुहोस्। तपाईँले यदि बुध कमजोर छ तपाईँको जन्मकुण्डलीमा भने तपाईँले पन्ना धारण गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अनि घरमा तपाईँले यदि 10th हाउसमा बुध छैन, 10th घरमा बुध छैन भने घरमा मनी प्लान्ट लगाउनुहोस्, यसले विचित्र लाभ हुन्छ। घरभित्र
ग्रीन इनर प्लान्टहरु सही दिशामा लगाउनुस् र फिड्किरीले सुत्ने बेलामा कुल्ला गरेर फिड्किरी पानीले कुल्ला गरेर सुत्ने गर्नु भाग्य चम्कनेछ। यी उपायहरु गर्नाले तपाईको मिश्रित वर्षा त हो तर तपाईले सोचे भन्दा धेरै लाभ पनि उठाउन सक्नुहुनेछ। चुनौती छ तर लाभका सम्भावनाहरू यी उपायहरू गर्नुभयो भने धेरै छ। र दर्शक महानुभावहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मलाई लाग्छ मिथुन राशिको जातकहरूको लागि यो भिडियो उपयोगी हुनसक्छ, किनभने मैले टिप्स पनि दिएको छु, उपाय पनि दिएको छु तपाईँलाई। नराम्रो त छ तर के गरेर नराम्रोलाई हामीले हटाउन सकिन्छ भन्दा यी उपाय गरेर, यी उपायहरू पनि दिएको छु। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई मन पर्यो भने प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, हौसलालाई बढाइदिनुहोला। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यदि तपाईँको जीवनमा पनि यस्तै प्रकारका समस्याहरू छन् र समाधान खोज्नु भएको छ भने एकपटक हामीलाई सम्झिनुहोला। हाम्रो कार्यालय नयाँ बसपाक नजिकै माझा पोखरी चोकमा बुद्ध महलको दोस्रो तल्लामा छ, त्यहाँ तपाईँले सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। हाम्रा स्क्रोलका नम्बरहरूमा कल गरेर अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ। नमस्ते नारायण, यहाँहरूको वर्ष 2078 शुभ रहोस्, मङ्गलमय रहोस् र नयाँ वर्षको हार्दिक शुभकामना सहित जय श्रीमन्नारायण। दर्शक महान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।